in search of life. स्वागत अभिनंदन कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा मानसिक समस्याको कार्यक्रम इन सर्च अफ लाइफ म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि चाहे हिन्दू चाहे मुसलमान चाहे क्रिस्चियन बुद्धिस्ट उपसम्प्रदायहरू अरू उपसम्प्रदायमा हुनुहुन्छ भने पनि साधनाको पथमा हुनुहुन्छ गुरु निकट हुनुहुन्न साधनात्मक समस्याहरू आइपऱ्यो भने तपाईँले हामीलाई फोन गर्ने कार्यक्रम हो यो र कहिलेकाहीँ हामी अतिथिसँग कुरा पनि गर्छौँ आज पनि हामीसँग अतिथि हुनुहुन्छ एकजना अद्वैतविद दिलराज पाठक हामी यो पहिलो व्यावसायिक विश्रामपछि उहाँसँग कुराकानी गर्नेछौँ अहिले चाहिँ म तपाईँलाई तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै 44 17 699 स्टुडियोको फोन नम्बर 44 17 699 01 अगाडि 44 4417 699 र स्टुडियोको फोन नम्बर चाहिँ 44 80 395 आश्रमको फोन नम्बर चाहिँ 44 80 395 आश्रमको बारेमा विश्व जागरण अभियान आश्रमको बारेमा हाम्रो आश्रमको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले अफिस टाइममा 44 80 395 फोन गर्नुपर्ने हुन्छ अहिले चाहिँ मानसिक समस्या छ तपाईँलाई कुनै मनमा समस्या उत्पन्न भएको छ डिप्रेसन छ एन्जाइटी छ भने हामीलाई फोन गर्नुहोस् एकल 44 17 699 फोन प्रतीक्षा गरिरहेको छ र म तनाव व्यवस्थापनको कुरो गर्दै थिएँ विगतमा अलिक उल्टो पाल्टो कुरा गरेँ मैले किनभने लक्षणको बारेमा पहिला बताउनु पर्थ्यो आज म लक्षणको बारेमा थोरै बताएर अनि समाधान गोल्डन रुल्स अफ स्ट्रेस म्यानेजमेन्टको बारेमा चाहिँ अस्ति भनेको कुराहरूलाई क्रक्समा संक्षेपमा निष्कर्षमा आज फेरि दोहोऱ्याउने छु आज चाहिँ लक्षण के हुन्छन् त मलाई न्युरोसिस भएको छ साइकोसिस भएको छ भन्ने कुराको लक्षण के हो कसरी थाहा पाउनु यो चर्चा हामी यो पहिलो व्यावसायिक विश्रामभन्दा अगाडि गर्नेछौँ एकदम संक्षेपमा डिटेलमा त धेरै कुराहरू आउँछन् यसमा हामी यो एक घन्टाको कार्यक्रममा भ्याउँदैनौँ यो त बहाना हो नि तपाईँको प्रतीक्षाको लागि तपाईँ फोन गर्नुहोस् 44 17 699 हामी तपाईँको फोनलाई प्राथमिकता दिन्छ र लक्षणको बारेमा बताऊँ पहिलो लक्षण के हो भने तपाईँको बडी ल्याङ्ग्वेज चेन्ज हुँदै जान्छ धेरै कसै कसैले आँखा झपक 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 पार्दै आँखा झिम्क्यो कसैले कन्याइरहने कोही चाहिँ एक्लै बोलेर हिँडिरहने कोही चाहिँ गोडा हल्लाइरहने हातहरू हल्लाइरहने बडी ल्याङ्ग्वेज कुनै पनि असामान्य खालको शारीरिक भाषा दैहिक भाषा देख्यो भने तपाईँले ठान्नुपर्ने छ कि कतै मलाई न्युरोसिस त भएन साइकोसिस त भएन न्युरोसिसबाट साइकोसिस त म लम्बित रहेको छैन भनेर बुझ्नुपर्ने हुन्छ पहिलो कुरा देहको भाषा परिवर्तन कहिलेकाहीँ अनावश्यक किसिमबाट शरीर हलचल गरिरहेछ तपाईँले तपाईँको इच्छाको बावजुद पनि तपाईँले नचाहँदा नचाहँदै पनि भनेको कुम उछाल्न मन लाग्छ गुडा हल्लाउन मन लाग्छ दाँत टोक्न मन लाग्छ किटकिटाउन मन लाग्छ आँखा झिमिक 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 पारिरहनु मन लाग्छ अनेक किसिमका अस्वाभाविक दैहिक भाषा देहले बोलिरहेको छ भने कतै मलाई मानसिक समस्या भएको त छैन मैले तर्साउन खोजेको होइन गोल्डन रुल्स त मैले बताएको छु हजुरहरूलाई यसबाट मुक्त हुने उपायहरू मैले बताएको छु अस्तिको पालो
आरजूसँग कुराकानी गर्दा गर्दै मैले भनेको थिएँ, आठवटा सुवर्ण नियमहरू, तनाव मुक्तिका सुवर्ण नियमहरू भनेर। दोस्रो कुरा, थकानको अनुभव भइरहेछ, कुनै श्रम गरिरहेको छैन, श्रमयुक्त काम गरिरहेको छैन, तर पनि शरीर थाकेको जस्तो, इनर्जी चुहिएको जस्तो, लिक भएको जस्तो, विश्राम गर्नु जस्तो, अलिकति पनि काम गर्न नसक्ने स्थिति, अलिकति पनि उकालो चढ्न नसक्ने स्थिति, थोरै श्रममा धेरै थाक्ने अवस्था, थकाएको अनुभव भएको छ भने कतै मलाई मानसिक समस्या भएको त छैन भनेर सोच्नुपर्ने अवस्था आयो। सबै थोक छ, तपाईँको खानेकुरा ठिक छ, ब्यालेन्स डाइट खाइरहनु भएको छ, तपाईँ सुताइ उठाइ ठिक छ, जीवनशैलीको व्यवस्था पनि ठिक छ, तपाईँको जीवनशैली व्यवस्थित छ, कुनै कुरामा कमी कमजोरी छैन, तर पनि थकाइ थकाएको महसुस भइरहेछ भने कतै मलाई मानसिक समस्या भएको त छैन भनेर बुझ्नुपर्छ। अर्को कुरा, ल्याक अफ कन्सन्ट्रेसन, एकाग्रतै हुँदैन, कुनै पनि काममा मन एकाग्र हुँदैन, माइन्ड जहिले पनि डिस्ट्राक्टेड भइरहन्छ, एक थोक गर्न खोज्यो अनेक अनेक किसिमका कुराहरू दिमागमा आइरहन्छन्, मन छरिरहन्छ, मन छर्राको गोली जस्तो हुन्छ, बुलेट हुन सक्दैन, बुलेट हुन सक्दैन भने कतै मलाई मानसिक समस्या त भएको छैन भनेर। तपाईँको फोनको पनि प्रतीक्षा गर्दैछु है मित्र, 44 17 600 900। ल्याक अफ कन्सन्ट्रेसन, एक एक शब्दलाई तपाईँले टिपोट गर्दाखेरि हुन्छ, मैले पहिलो कुरो भनेको थिएँ भाषा, दैहिक भाषा, बडी ल्याङ्ग्वेज कतै अस्वाभाविक हुँदै गएको छ भने, थकाइ अकारण थकाइको अनुभूति भइराखेको छ भने, र तेस्रो कुरो ल्याक अफ कन्सन्ट्रेसन, कन्सन्ट्रेसनको अभाव भइरहेछ, मन कुनै पनि कुरामा लाग्दैन, चाखलाग्दो भन्दा चाखलाग्दो कुरामा मन एकाग्र हुन सक्दैन, अनेक किसिमका कुराहरू चलिरहेका छन्, माइन्ड एकदमै डिस्ट्राक्टेड भइरहेको छ, न पढ्नमा केन्द्रित हुन्छ, न ध्यानमा केन्द्रित हुन्छ, केहीमा पनि केन्द्रित हुँदैन भने कतै मलाई मानसिक समस्या त छैन भनेर बुझ्नुपर्छ। हाँसोको अभाव, ल्याक अफ लफिङ, हाँसोको अभाव भएको छ, हाँस्नु मन लाग्दैन, खुसी आउँदैन, आनन्द छैन, सबै हाँसेको देख्दा अचम्म लाग्छ, म कसरी हाँस्ने होला त्यसरी भन्ने जस्तो लाग्छ, पशुवत पशु हाँस्न जान्दैन नि, रुनु पनि जान्दैन, पशुवत भइदिन्छ जिन्दगी, त्यस्तो भइराखेको छ, खुलेर नहाँसेको कति भयो कति भयो, त्यस्तो स्थिति छ भने मलाई कति मानसिक समस्या भएको त छैन भनेर सोच्नुपर्ने हुन्छ। अर्को कुरा, डर लाग्छ कारण, फियर कारण अकारण, इनसेक्युरिटीको फिलिङ हुन्छ, असुरक्षा, क्या मेरो भोलि के होला, भविष्य के होला, के गर्ने होला, उफ आ मेरो जिन्दगी बर्बाद पो हुन्छ कि, अहिले पनि उज्यालो छैन, भोलि पनि उज्यालो, मैले आज आश्रममा पनि त्यस्तै कुरा गरेको थिएँ, भावनाको तिन अवस्था, उच्च मानसिक स्थितिको भावना, तटस्थ खालको मानसिक स्थितिको भावना, र निकृष्ट खालको, धेरै जसो 90% मान्छे निकृष्ट भावनात्मक स्थितिमा हुन्छन्, र हाम्रो आजको साधनाले के भन्थ्यो भने सकेसम्म उच्च भावनात्मक स्थितिमा रहने, दृढ सङ्कल्प गर्ने भन्ने कुरो थियो। असुरक्षाको भावना आइरहन्छ अनि त्यसपछि डर लागिरहन्छ भने अकारण, कारण केही छैन, डर लाग्छ, प्यानिक एट्याक भन्छ मानसिक भाषामा, साइकोलोजीको भाषामा प्यानिक एट्याक भन्छ, भयाक्रान्त, भयले आक्रान्त गर, आक्रमण गर, त्यस्तो छ भने पनि कतै मलाई मानसिक समस्या भएको त होइन भनेर सोच्नुपर्ने हुन्छ। अर्को एउटा अङ्ग्रेजीमा शब्द छ, एनोरेक्जिया भन्छ, एनोरेक्जिया भनेको भोक असाध्य लाग्नु अथवा लाग्दैन, भोक बेसरी लागेको छ र भोक लाग्दै लाग्दैन भने मलाई मानसिक समस्या भएको त होइन भनेर सोच्नुपर्छ। ज्यादा भोक लाग्नु एनोरेक्जिया, भोकै नलाग्नु। त्यस्तै काम बास्ना अति हुनु, अतिरेक
र काम बाँच्न नै नहुनु, भावना काम बाँच्नको भावनै नहुनु। एक त इन्लाइटन स्थितिमा परम चैतन्यको परम अवस्थामा पनि काम बाँच्न हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर सामान्य अवस्थाको मैले कुराकानी गर्दाखेरि कहिलेकाहीँ अति काम बाँच्न 24 घन्टा काम चिन्तन लस्ट चिन्तन भइरहेको छ, र कहिले चाहिँ बिल्कुलै केही पनि काम बाँच्न हुँदै हुँदैन। अनि अर्को कुरा, स्वभावमा छिटो छिटो परिवर्तन। अहिले के नै गर्छु भन्छ, अहिले केही पनि गर्न सक्दिनँ म, अहिले नै म इन्लाइटेन भएँ, म जति माथि को छ र भन्छ, एकैछिन म त केही पनि गर्न सक्दिनँ, हीनताको ग्रन्थिले ग्रस्त भइदिएँ। त्यसरी मुड स्विङ भइरहेको छ भने त्यसलाई म्यानियक भन्छ अङ्ग्रेजीमा। म्यानियक स्थिति छ हो भने कतै मलाई मानसिक समस्या भएको त छैन भनेर सोच्नुपर्छ। र अर्को एउटा बर्न आउट भन्छ, जलन भित्र, कारण केही छैन, भित्र बत्ती पोलिरहेको, बर्न आउट भइरहेको छ भने कतै मलाई मानसिक समस्या भएको त छैन। एउटा कुरा म के भनौँ भने, यी केही लक्षणहरू थुप्रै अरू पनि हुन सक्छन्। साइकोसोमेटिक भन्छ एउटा, साइकोसोमेटिक भनेर चाहिँ कस्तो भने, मनबाट उत्पन्न भएको शरीरको समस्या, शरीरमा केही छैन तर मनले भ्रम पैदा गर्यो, यहाँ दुख्यो, यहाँ पोल्यो, यहाँ डक्टरलाई देखायो, केही पनि छैन, साइकोसोमेटिक भन्छ त्यसलाई। त्यस्तो छ भने स्ट्रेस हुन् यी सबै मानसिक समस्या हुन्, तनाव हुन्, यसको व्यवस्थापन। तनाव सबै हानिकारक हुँदैन है, फेरि दोहोऱ्याउँ यो कुरालाई, कमन खालको आउँछन् जान्छन्, हुनैपर्छ त्यो तनाव। र सामान्य मान्छेमा तनाव आयो गयो हुनुपर्छ, त्यो तनाव आयो अनि त्यसले इन्धनको रूपमा काम गर्यो, तपाईँलाई झन् तपाईँलाई इनर्जेटिक बनायो तनावले, झन् मैले यो तनावलाई अतिक्रमण गर्नुपर्छ, मैले यो चिज प्राप्त गरेर छोड्नुपर्छ भन्ने खालको ऊर्जा आयो भने त्यो त युजफुल स्ट्रेस भयो, कमन स्ट्रेस, युजफुल स्ट्रेस, डिस्ट्रक्टिभ स्ट्रेस भन्छ क्या। डिस्ट्रक्टिभ स्ट्रेस भनेर चाहिँ कस्तो भने, अब विनाशकारी, अब त्यो कुनै फाइदा छैन, खालि नेगेटिभिटी आफूप्रति अरूप्रति, अनि पहिला त कन्ट्रोलेबल हुन्छ, पछि अनकन्ट्रोलेबल हुन्छ, आफूले आफूलाई नियन्त्रण गर्न सक्दैन, अरूले पनि नियन्त्रण, डक्टरकोमा जान, हस्पिटल जानुपर्ने अवस्था हुन्छ। सबै तनावहरू विध्वंसकारी चाहिँ हुँदैनन्, कमन साधा सामान्य खालको पनि हुन्छन्, सामान्य त हुनु नै पर्छ। सामान्य तनाव पनि भएन भने कि त यो त इनलाइन हो भनेर ठान्नु पऱ्यो, कि त यो त असामान्य हो भनेर त्यसलाई त डक्टरको लानुपर्ने हुन्छ। कोही मित्र फोनमा हुनुहुन्छ है, म फोनको प्रतीक्षा गर्दा गर्दै, हेलो हेलो हेलो, प्रणाम, को हो? अन्तरप्रज्ञा, के छ अन्तरप्रज्ञा हालखबर? आज म अस्तिदेखि मानसिक समस्याको कुरो गर्दै थिएँ, अस्ति चाहिँ मैले लक्षणहरू बताउन पाएको थिएन, आज मैले यसो अलिअलि लक्षण, यो ह्यान्सेलीले बताएका कुराहरू हुन्, प्रोफेसर ह्यान्सेली जर्मन हुन्, जर्मन नागरिक, वेस्ट जर्मनीका बासिन्दा हुन्, र उनले चाहिँ अमेरिकाको येल युनिभर्सिटीमा 1930 गरेका प्रयोगका कुराहरू हुन् यी, र मलाई पनि हामीले पनि आश्रममा प्रयोग गर्छौँ नि त। अहिले के छ अन्तरप्रज्ञा, के को प्रश्न हो? सेयरिङ गरौँ, एकदम गरौँ, यो सेयरिङ, यो त सेयरिङ थलो पनि हो, सेयरिङ थलो पनि हो, ठिकै छ, मैले सुनिराखेको छु, सेयरिङ गरौँ न, रेडियोमा आइराखेको छ। हजुर, हजुरले भन्दै हुनुहुन्थ्यो नि मानसिक समस्याको कुरा, मैले आफूले पनि भोगेको कुरा हो, पहिला पहिला मलाई केही समस्या थिएन जस्तो लाग्थ्यो मलाई, तर जब साधना गर्दै गएँ अनि बल्ल आफूभित्र कति धेरै समस्या रहेछ, कति धेरै नेगेटिभिटी रहेछ भन्ने कुरा आफैले पत्ता लाग्न थाल्यो, आफैले थाहा हुन थाल्यो हैन। हजुर, पहिला अब त्यस्तो छैन भन्ने लाग्थ्यो, फेरि पछि थाहा हुँदै गयो, अनि थाहा भएपछि आफूभित्र त्यो सबै नेगेटिभिटीहरू जाने गरेर एकदम साधनामा लागेको लागि गरेर आफूभित्रको त्यो नेगेटिभिटी सारा हटाउँछु भन्ने एउटा संकल्प जन्मियो, जन्मियो संकल्प जन्मियो, लागेको लागि गरेपछि अहिले त्यस्तो नेगेटिभिटी
त्यस्तो निराशा अनि चञ्चलता कन्फिडेन्समा आउने त्यो सबै समस्याहरू अहिले हराएर गएको पाउँछु दादा मैले. एकदमै राम्रो, यति राम्रो. सबैले मैले चाहिँ रेडियोमा सबैलाई तपाईँ भन्नुहुन्छ पर्ने हुन्छ कि, तर मैले आफ्नो शिष्यलाई चाहिँ तपाईँ भन्दिनँ तिमी नै भन्छु. तिमीले जुन किसिमको सङ्कल्पको साथ साधना गर्छ त्यो त्यो चाहिँ अरूको लागि पनि प्रेरणाको स्रोत हुनसक्छ, अरूको लागि पनि. साँच्चै नै तिमी सङ्कल्पी साधक साधिका हो. यसो भन्दा तिम्रो आफ्नो अहङ्कारलाई वास गर्नु धेरै राम्रो छ. र अन्तर्प्रज्ञाले जसरी तीव्र साधना गरेर आफूलाई मानसिक समस्याबाट उठाएर अहिले आनन्दको स्थितिमा गइरहेको अवस्था छ, तपाईँहरू पनि जान सक्नुहुन्छ. अन्तर्प्रज्ञा त एउटा प्रतिनिधि पात्र मात्रै हो. मैले हजुरलाई बेला बेलामा भन्थेँ नि, भन्थ्यो मलाई, भन्थ्यो निराशा आउँछ, अकारण मन खिन्न हुन्छ, उदास हुन्छ भन्थ्यो मलाई. त्यो अचम्म लाग्छ कहिले हराएर गयो. अहिले त्यस्तो खालको निराशा केही पनि त्यो आफूभित्र आफूलाई वाच गर्दाखेरि एकदम खाली पाउँछु, एकदमै बाबाप्रति यति कृतज्ञता आउँछ. मैले कुरा यहाँ सेयर गर्न चाहेको जस्तो त्यस्तै मानसिक समस्या छ, निराशा छ भने जस्तो जहाँ भए पनि आफ्नो नजिकको साधना आफ्नो नजिकको कुरो त्यो गर साधना चाहिँ गर्नुहोस् भन्न चाहन्छु. किनभने मैले नि आफूभित्र एकदमै टेन भएको भएर धन्यवाद अन्तर्प्रज्ञालाई धेरै धेरै धन्यवाद. यसरी सबैजना मानसिक समस्याबाट मुक्त हुन् तिमी जस्तै, यो सबैलाई मेरो शुभकामना. गर्नु चाहिँ पर्छ, बधै नहोइ सुनै नहोइ, सुनै सब कोही, बधै नहोइ बधै सब कोही, के होइ के नखोइ, गरेपछि हुन्थ्यो गर्दैनन् कोही, सुनेर मात्रै हुँदैन बुझेर मात्रै हुँदैन. ल तिमीलाई धेरै धेरै धन्यवाद. हाम्रो व्यावसायिक विश्रामको बेला भयो. स्वागत फेरि कार्यक्रम इन सर्च अफ लाइफमा. यो व्यावसायिक विश्रामपछि म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साम. मदर टेरेसा के भन्नुहुन्छ भने, मौनको फल प्रार्थना, प्रार्थनाको फल विश्वास, विश्वासको फल प्रेम, प्रेमको फल सेवा, सेवाको फल शान्ति, शान्तिको फल तिमी अनि म. राम्रो लागेर टिपेको थिएँ कुरोलाई. लक्षणहरू बताएँ, मानसिक समस्याका लक्षणहरू. अब एकपटक त उहाँलाई अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि आठवटा गोल्डन रुल्स म सम्झाउँ तपाईँहरूलाई, अस्ति मैले व्याख्या गरेको छु. एउटा हो तनावलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नु, सधैँ तनाव हानिकारक हुँदैन, इन्धनको रूपमा काम पनि गर्छ अथवा सामान्य किसिमको तनाव पनि हुनसक्छ. म्युजिक लभर हुनुहोस्, राम्रो राम्रो सङ्गीत सुन्नुहोस्, पानी प्रशस्त पिउनुहोस्, दिनमा एकपटक स्नान गर्नुहोस्, अनि योग र सर्वोपरि रूपमा योग र मेडिटेसन नियमित रूपमा गर्नुहोस्, सेयरिङ गर्नुहोस्. सेयर युर प्रब्लम टु द इल्डर्स भनेर भनेको छ. सेयर स्ट्रेसको यसले सेयर युर प्रब्लम टु द इल्डर्स. टीले थिङ्क लेस डु मोर. एसटिआरले रिल्याक्सेसन अफ युर माइन्ड. एसटिआर ईले इन्जोय युर लाइफ. यसले सिरियसनेस अन युर टास्क. अनि अर्को यसले सेटिस्फ्याक्सन. यो मैले पहिला व्याख्या गरिसकेको छु. तर आफ्नो मनमा कुनै आगो बलेको छ भने सेयरिङ गर्नुहोस् आफ्नो बुजुर्ग व्यक्तिहरूलाई. डायरी लेख्ने गर्नुहोस्, दिनमा एकपटक हाँस्ने गर्नुहोस्, सहयोगको आदान प्रदान गर्ने गर्नुहोस्, ठाउँ परिवर्तन गरेर हेर्नुहोस्, तनाव भएको बेलामा ऐना हेर्नुहोस्, खानेकुरालाई नेचुरल ब्यालेन्स डाइट बनाउनुहोस् भन्ने कुराहरू मैले सम्झाएँ. फेरि सम्झाएँ त्यसपछि अब हामी आजको अतिथि चितवनवासी, हाल काठमाडौँ सीतापाइलामा नवनिर्मित आश्रम भवन अनि सनराइज स्कुलको शिक्षक हुँदै चेयरम्यानको पदसम्म सम्हालेको र 2050 सालमा हामी एउटै कलेजमा आबद्ध, उनी हुन् दिलराज पाठक. मैले अद्वैतविद भने, अङ्ग्रेजीका प्राध्यापक हुन् र उहाँलाई मैले आज कार्यक्रममा स्वागत गरेँ. नमस्कार. नमस्कार. हाम्रो त स्वतस्फूर्त कुराकानी हुन् हगि, हाम्रो स्वतस्फूर्त कुराकानी हुनेछन्.
म सबभन्दा पहिला के भन्न चाहे मैले टुटे फुटेको मेरो भाषामा तपाईँको तपाईँको परिचय गराएँ, आफू आफूले आफ्नो परिचय दिनुहोस् न त, कसरी दिनुहुन्छ? अब हजुरले भन्नुभएको परिचयलाई यथावत राख्दै अब थप परिचय भन्दाखेरि चाहिँ यतिखेर म चाहिँ आफूलाई अन्य पदावलीभन्दा आध्यात्मिक साधकको रूपमा चाहिँ आफू चाहिँ परिचित हुन चाहन्छु। बहुत सुन्दर कुरा हो त्यो। त्यसले चाहिँ यी पद विभूषणहरू बेहोसीमा भइदियो भने अहङ्कारको गहना भन्छन्, आभूषण भन्छन्, होइन? त्यस कारण तपाईँले पदविभूषणहरूलाई पन्साइदिनु भयो अहङ्कारको गहना आभूषण नबनुन् भनेर। अनि अलिकति आफ्नो आध्यात्मिक यात्राको थोरै व्याख्या गरौँ न। मलाई यो आध्यात्म सम्बन्धीको रुचि चाहिँ करिब करिब 20-21 वर्षदेखि नै रहेको थियो र मेरो पहिलो चाहिँ दर्शनशास्त्रको अध्ययनमा पनि प्रायः जसो मैले पढ्दाखेरि चाहिँ अध्यात्मबाट सुरु गरेको थिएँ मैले। र अलि मलाई याद आउँछ मैले सबभन्दा पहिला जुन आध्यात्मिक पूर्वीय दर्शनदेखि लिएर यो विशेष गरेर आध्यात्मिक दर्शनको चाहिँ राम्रो लेखक खलिल जिब्रानको साहित्य दर्शनबाट म सुरुवात गरेको मैले। अहिलेसम्म खलिल जिब्रानदेखि अहिलेसम्म कतिवटा विद्वानलाई पढिसक्नुभयो? अब यो त अब म पढ्दैछु, जान्दैछु, जति पढ्यो उति गहिरो छ। अब अहिले यतिखेर आउँदाखेरि त पहिला धेरै जाने जस्तो लाग्थ्यो। पढेरै पुग्छ जस्तो लाग्छ, कस्तो हो? पढेर प्रेरणा मिल्छ, पढेर त्यसले सूचना सङ्कलन गर्न सकिन्छ, तर त्यसले सूचना शून्य हुनको लागि काम लाग्दो हुन्छ। आज हाम्रो आफ्नै खालको रमाइलो कुराकानी। हजुर, यसो अब सूचना केही हदको लागि केही जस्तै एउटा भनाइ छ नि, जस्तै हामीले कुनै एउटा घर बनाउनु पऱ्यो भने, घर निर्माण गर्नु पऱ्यो भने हामीले पहिला के गर्नुपर्छ भने त्यसको लागि के चिजहरू चाहिन्छ सङ्कलन गर्नुपर्छ। त्यसको लागि इट्टा चाहिन्छ, सिमेन्ट चाहिन्छ, होइन? भने जस्तै त्यसको र मेटेरियल्सहरू जम्मा गर्नेसम्मको लागि चाहिँ सूचना काम लाग्यो, होइन? अब हामी जिन्दगीभर सूचना चाहिँ जम्मा मात्र गरेर बस्ने कि अध्यात्म मैले बिचमा कुरा गर्थे, घर बनाउने हो कि घर भत्काउने हो? त्यो मेटाफोरिकल्ली त घर भत्काउने नै होला, तर मेरो अघिको प्रश्नको उत्तरमा चाहिँ के हो भने जीवनभर सूचना सङ्कलन गर्ने भनेको जीवनभर र मेटेरियल जम्मा गर्ने, तर घर कहिले नबनाउने हो कि, होइन? त्यसैले अब घर बनाउन सुरु गर्नको लागि चाहिँ ती सूचनाहरूलाई प्रयोग गर्नुपर्छ। अनि अहिले त अब मसँग हामीले 50 सालमा रमाइलो गर्थ्यौँ एउटा गाउँमा, कतै नयाँ खुलेको कलेजमा म अर्थशास्त्र पढाउँथेँ, तपाईँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो, ती क्षणहरू ती पलहरू रमाइला थिए। रोजगारीको अनेक बाटाहरू थिए। अहिले तपाईँ कम्प्लिटली सबै थोक छोडेर अस्तित्वको हातमा आकाशे भरमा भनौँ न हिँड्नु भएको छ, कतिको गाह्रो भएको छ र कतिको रमाइलो भएको छ? होइन, मैले त पुनर्जन्म पाएको जस्तो अनुभव भइरहेको छ। त्यस्तो भएको छ, होइन? बिल्कुल अहिले केही गर्नु भएको छैन, अकर्मण्य एकदम बिल्कुल काम कुनै पनि गरेको छैन भन्दाखेरि एउटा आफूले मलाई मन परेको अब ध्यानको काम हुन्छ, साधनाको काम बाहेक अरू केही पनि छैन त्यतिखेर। कति राम्रो कुरा। अनि त्यसो गर्दा मैले पनि 6 महिना 1 वर्ष दिन अस्तित्वको हातमा आफूलाई छोडेर हिँडेको थिएँ र अस्तित्वले झ्याप्प सम्हालेको अनुभव भएको छ। त्यस्तो खालको अनुभव भएको छ अस्तित्वले? बिल्कुल, मैले जस्तै जसरी हजुरले हजुरबाट पनि मैले केही प्रेरणाहरू पाएको थिएँ। जस्तै एउटा हामी सँगै प्राध्यापन गर्थ्यौँ कलेजमा, हजुरले पनि चट्ट छोडेर एउटा साधनाको एउटा तीव्र एउटा इन्टेन्स साधनामा लाग्नुभयो, एउटा चाहिँ अनुभव मात्र नलिएर अनुभव पनि सेयर गरेर, होइन, सबैलाई सबै अब सिकर्सहरूलाई एउटा चाहिँ प्रेरणाको स्रोत पनि दिनुभएको छ, ज्ञान पनि बाँड्नु भएको छ। त्यो अहिले हजुरको अवस्था देख्दाखेरि त्यो त्यतिखेरको त्यो प्रेरणाको एउटा स्रोत हजुर पनि हुन्थ्यो। अनि मैले ट्राई गर्ने, वाइ नट आई ट्राई भन्ने भावले चाहिँ मैले पनि के छ त एक्चुली अस्तित्वलाई नै जिम्मा लिँदाखेरि कस्तो हुन्छ त जिम्मा दिँदा भन्दाखेरि त्यो मैले निर्णय गरेँ। त्यो निर्णय गर्दाखेरि अहिलेसम्म मलाई के अनुभूति भएको छ भने मलाई चाहिँ म हारेको अनुभव छैन, मैले जितेकै अनुभव गरेको छु। अब यहाँनिर एउटा कुरा, मैले निर्णय गरेँ, मैले जितेको अनुभव गरेको छु भन्दा कर्तापनको आभास झलको पाएँ नि मैले, त कसो हो? त्यो भाषाले सत्यलाई
प्रतिनिधित्व गर्न सक्दैन र हामी फेरि बोलीचालीमा भाषै प्रयोग गर्नुपर्ने हुन्छ. मैले म भनेर भन्दा मेरो अहम भावलाई भन्दा पनि मेरो अनुभवलाई चाहिँ इन्डिकेट गर्न खोजेको. उसो भए धर्म र अध्यात्म के हो तपाईँको दृष्टिकोणमा? मेरो अब मेरो विचारमा धर्म र अध्यात्म कस्तो लाग्छ भने फरकमा त यसरी हेरौँ. धर्म एउटा अर्गनाइज्ड रिलिजन जस्तो भयो, सङ्गठित हुन्छ. धर्मले रुल्सहरू सेल्फ के अरे रुल्सहरू रेगुलेसन्सहरू डिसिप्लिन्सहरू चाहिँ देखाएको हुन्छ, इन्डिकेट गरेको हुन्छ, पथ चाहिँ दिएको हुन्छ, मार्गहरू प्रशस्त गरेको हुन्छ आध्यात्मिक साधनाको लागि. तर अध्यात्म चाहिँ प्राइभेट जर्नी हो. यो चाहिँ रिलिजन चाहिँ निपट व्यक्तिगत यात्रा, एकदम व्यक्तिगत यात्रा. यो चाहिँ अध्यात्मलाई धर्मलाई व्यक्तिले रियलाइज गर्ने प्रोसेस चाहिँ आध्यात्मिक प्रोसेस हो. एकदम एकदम सही कुरा. अनि अर्को कुरा के भने अब अहिले ओसोबाट प्रेरित हुनुभयो, हामीले अफ एयरमा कुराकानी गर्दा त्यसपछि यात्रा गर्दै जाने क्रममा खोज्दै जाने क्रममा को प्रेरणाका स्रोतहरू भए त अलिकति प्रेरणाको स्रोत म पनि भएछु होइन. त्यस्तै गरी अन्य अहिलेका लेटेस्ट इनलाइटेन्ड फिगरहरू जुन छन् संसारमा देश विदेशका, नेपालमा पनि नेपालको कुरा अहिले गरौँला, को छन् तपाईँको? मेरो चाहिँ अङ्ग्रेजीको मेरो विषय चाहिँ अङ्ग्रेजी भएको हुनाले मैले चाहिँ विशेष गरेर पाश्चात्य दर्शनशास्त्रको बढी रुचि भएको हुनाले मलाई धेरै पश्चिमी गुरुहरू आध्यात्मिक गुरुदेखि लिएर विभिन्न प्रकारका जस्तै फिलोसोफर्सहरू साहित्यकारहरूसँग मेरो अलि बढी अभिरुचि हुनाले मैले धेरैजसो मेरो चाहिँ अध्ययन चाहिँ किताबहरू उतैबाट विदेशी किताबहरू अङ्ग्रेजी भाषामै मैले धेरै पढेँ. मलाई ओसोले चाहिँ धर्मको वास्तविक धर्मको भित्रको आडम्बर जति पनि थियो त्यो बारेमा चाहिँ मलाई जानकारी गराउनु भयो ओसोको किताबबाट. मैले धेरै चाहिँ अहिले चाहिँ लेटेस्ट तपाईँको प्रेरणाको स्रोत को हुनुहुन्छ? मेरो अहिले हालसाल म सबभन्दा बढी चाहिँ नन डुएल अद्वैत फिलोसफी वेदान्त फिलोसफीबाट म बढी प्रभावित छु. यसमा धेरै विशेष गरेर धेरै पश्चिमी गुरुहरू हुनुहुन्छ. त्यसमा चाहिँ मैले नामै लिनुपर्दाखेरि सबभन्दा मैले मन पराएको गुरुहरूमा एकार्ट टोली हुनुहुन्छ. एकार्ट टोली अनि उहाँ रूपर्ट स्पायरा हुनुहुन्छ. र इन्डियामा चाहिँ मैले साह्रै मन पराएको मेरो एकदमै हृदयदेखि मैले नमन गर्ने गुरुहरूमा चाहिँ निसर्गदत्त महाराज हुनुहुन्छ. र आई एम द्याट उहाँको आई एम द्याट मेरो जीवनमा सबभन्दा बढी प्रभाव पारेछ. प्रभाव एउटा इन्साइक्लोपिडियाको काम गर्छ तपाईँको जिन्दगीमा. एक्ज्याक्टली त्यो आई एम द्याट भन्ने पुस्तकले. तपाईँले त्यो पुस्तकको नाम लिएपछि मलाई पनि त्यो किताब के रहेछ त भनेर मैले 500 रुपियाँ नेपाली तिरेर हालेर त्यो किताब किनेर पढेको छु. मलाई असाध्यै राम्रो लाग्यो, मलाई पनि असाध्यै सुन्दर लाग्यो. अब हामी यो कुरालाई निरन्तरता दिनेछौँ यो व्यावसायिक विश्रामपछि. यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा र मानसिक समस्याको कार्यक्रम हो यो. तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि तपाईँको साधनात्मक अप्ठ्याराहरू छन् भने हामीलाई फोन गर्नुहोस् भनेको. आज अन्तर्प्रज्ञाले बाहेक कसैले फोन गरेको छैन. तपाईँले पनि फोन गर्न सक्नुहुनेछ 44-17-699 हामी 8:55 यहाँ हुन्छौँ. त्यस कारण 44-17-699 हाम्रो स्टुडियोको फोन नम्बर. तपाईँको फोनको प्रतीक्षा गर्दा गर्दै फेरि म दिलराज पाठक सरलाई स्वागत गर्छु. अनि हामी भन्दै थियौँ तपाईँको प्रेरणाको स्रोत को हो भनेर व्यावसायिक विश्राम अगाडि. अहिले तपाईँको साधनात्मक विषयवस्तु चाहिँ के हो, के गर्नुहुन्छ? एक्लै बसेर के पढि मात्रै रहनुहुन्छ कि अथवा के गर्नुहुन्छ? यसको अब दिनभरि खाली बस्दाखेरि त खाली बस्दाखेरि विभिन्न एक्टिभिटिजहरू विशेष गरेर साधनासँगै सम्बन्धित एक्टिभिटिजहरूमा हुन्छ. बिहान केही सिन ध्यानको कुराहरू हुन्छ, मेडिटेसन. प्रमाद आउँछ कि आउँदैन? आलस्यता घरिघरि त आउँछ, घरिघरि आउँछ. तर अब
त्यो चाहिँ सायद मलाई लाग्छ अभ्यासबाटै त्यसलाई भोजन सात्विक नै छ नि हगि अहिलेसम्म सात्विक छ सात्विक छ कहिलेकाहीँ तामसिक भोजन भइदिँदा पनि एक्लो बस्दा प्रमाद आउने आलस्यता आउने साधना को सट्टामा आलस्यता हुने मैले पाएको छु धेरै जसो साधक साधिकाहरूको अनि नेपालमा एउटा कुरा म अलिकति थोरै केही कुरा भनौँ अनि त्यसमा तपाईँको अद्वैतविद भन्दा यहाँ मैले भने नि मैले चाहिँ गरेको अनुभूति के भने पतञ्जलिले अष्टाङ्ग योगको कुरा गरिदिए यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यममा पनि अहिंसा अस्थ्य अपरिग्रह सत्य र ब्रह्मचर्य नियममा सौ सन्तोष तप स्वाध्याय ईश्वर प्राणिधान यम नियम पालना गर्नेले आसन गर्न सक्छ आसन अनि प्राणायाम ध्यान धारणा ध्यान समाधि समाधिसम्म पुगेको चेतना हाम्रो ब्रेन मैले सधैँ भन्दै गरेको कुरा मैले हाम्रो ब्रेनको जुन एउटा म्याग्नेटिक वेभ हुन्छ चुम्बकीय तरङ त्यसलाई चाहिँ हामीले ग्राफिकल प्रेजेन्टेसन गर्ने हो भने त्यो चाहिँ सामान्य मान्छेको 99% मान्छेको चाहिँ बेटा वेभ हुन्छ अरे क्या झिकझ्याक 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 एकदम अशान्त कुरा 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 विचार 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 ध्यान गर्दै जाँदा साधना गर्दै जाँदाखेरि त्यो वेभ अलिकति स्लो हुन थाल्छ त्यसलाई चाहिँ अल्फा वेभ भन्छ अलिकति अघिको झिकझ्याक अलिकति स्लो भयो त्यसको वेभ साइकल स्लो भयो अनि त्यसलाई चाहिँ बेटा वेभ अल्फा वेभ भयो अनि अझ शान्त हुँदै गयो ध्यान गर्दै गएपछि थेटा वेभ भयो अनि वेभ बाँकी रहेन स्ट्रेट लाइन बाँकी रह्यो वेभ बाँकी रहेन अब ब्रेनको म्याग्नेटिक वेभ बाँकी रहेन स्ट्रेट लाइनको समाधि समाधिले मात्रै पुग्दैन समाधि मात्रै अष्टाङ्ग योग अपुरो छ भन्ने मेरो उद्घोष हो नेपालबाट मैले गरेको उद्घोष अनि किन भन्दा मैले चाहिँ के अनुभव गरेको छु भने समाधि पछि पनि साधना गर्दै जाँदा गरिराख्दाखेरि कस्मसमा एउटा कस्मिक वेभ हुँदो रहेछ त्यसलाई स्ट्रेट लाइन त्यो पनि स्ट्रेट लाइन हाम्रो वेभ पनि अब समाधिमा पुगेको वेभ पनि स्ट्रेट लाइन अब यो दुइटै ध्यान त्यसपछि पनि ध्यानमा डुब्दै जाँदा आफूमा डुब्दै जाँदा सोमा स्थित हुँदै जाँदा कस्तो हुँदो रहेछ भने दुइटा नजिक नजिक आउनुपर्छ दुइटा स्ट्रेट लाइन जुन प्यारेलल छ कस्मिक वेभ र अब हाम्रो ब्रेनको म्याग्नेटिक वेभ जुन प्यारेलल भएको छ अहिले स्ट्रेट लाइन भएको छ त्यो दुइटा एक एक ठाउँमा एमालगेमेटेड भएपछि गाभिएपछि अनि दुई बाँकी रहेन अद्वैतको अवस्थाको जन्म भयो अनि बल्ल अध्यात्मको यात्रा पुरा हुने रहेछ यही हेर्नु त एकदम अब तपाईँले कसरी व्याख्या गर्नुहुन्छ होइन यसलाई अब कुरा एउटै हो हामीले अब एप्रोचहरू फरक छन् एक्सपिरियन्सहरू फरक छ बडी माइन्ड फरक छ त्यसरी हामीले चाहिँ बडी माइन्ड एज मेनी पिपुल एज मेनी वेज भन्छ होइन इन्लाइटमेन्टको पनि मेनी वेजहरू हुन्छन् त्यो चाहिँ विभिन्न साधनाका अब जब विज्ञान भैरवतन्त्रमै 108 बढी ध्यानका पद्धतिहरू छन् होइन तर एउटा म जुन खालको साधना मैले प्र्याक्टिस गरिरहेको छु त्यसलाई चाहिँ डाइरेक्ट मिल्छ मिल्छ त्यो त्यसलाई मैले चाहिँ मैले धेरै अध्ययन गरेँ मैले धेरै हेरेँ मैले अरूलाई पनि काम लाग्दो हुनसक्छ भन्नुहोस् न यो यसलाई मैले डाइरेक्ट एप्रोच यसलाई चाहिँ धेरै ठाउँमा चाहिँ विशेष गरेर यसको चाहिँ आधिकारिक जसले यसको प्रतिपादन गर्नुभएको छ यसको रिसर्च गर्नुभएको छ विशेष गरेर यो चाहिँ कसले इन्डियामा चाहिँ भगवान् रमण महर्षि उहाँको एउटा उहाँको उहाँ त्यसपछि उहाँको फलहरू धेरै हुनुहुन्छ विशेष गरेर अद्वैतवादीहरूले यसको प्र्याक्टिसहरू गर्छन् र यसको प्र्याक्टिस चाहिँ इन्डियामा भन्दा वेस्टमा चाहिँ सबभन्दा राम्रो प्र्याक्टिस भएको छ किनभने वेस्टमा चाहिँ मान्छेहरूको चाहिँ धेरै डाइमेन्सनल इन्फर्मेसन्सहरू छ अनि उहाँहरूको एउटा सुविधाहरू पनि छ अनि उहाँहरूको डेडिकेसन चाहिँ अलिक बढी पनि छ र उहाँहरूको अनुभव पनि विशेष गरेर भौतिक वस्तुहरूबाट उनीहरू पुरा कम्प्लिट भएर अनि उहाँहरूलाई चाहिँ सेटिस्फ्याक्सन इन सर्च अफ लाइफ जसरी तपाईँको कार्यक्रमको एउटा अर्थ छ इन सर्च अफ लाइफमा छ उनीहरू दे आर रियली इन सर्च अफ लाइफ हामीहरूको चाहिँ चाहना भनेको हामी कति कतै हाम्रो आफ्नै चाहनाहरूलाई हामी सप्रेसन गर्न खोजेको होइन अनि हामी चाहिँ आध्यात्म आउँदा पनि हामी के हो भने आनन्दको खोजी भन्दा पनि रेस्क्यु यसबाट चाहिँ आफूलाई चाहिँ भाग्न खोजेको जीवनबाट भाग्न खोजेको अनुभव भएको हुन्छ तर त्यसैले यो अहिले हजुरको प्रश्नलाई चाहिँ समेट्दाखेरि चाहिँ समाधिको अनुभवलाई कसरी हेर्ने भन्दाखेरि दुई प्रकारले हुन्छ एउटा चाहिँ डाइरेक्ट मेथडबाट आफूलाई चिन्ने हुएम आए म को हुँ त होइन कि म थट हुँ के नाम हुँ रूप हुँ शरीर हुँ मन हुँ विचार हुँ पञ्च विकार चेतन भावना के हुँ म के हुँ त को हुँ एक्ज्याक्टली त्यो एकदम सिन्सियर इन्क्वायरी भन्छ त्यसलाई सेल्फ इन्क्वायरी भन्छ सेल्फ इन्क्वायरीबाट तपाईँले आफ्नो चाहिँ आफ्नो आफू को हुँ भन्ने कुरो आफ्नो इसेन्स पत्ता लगाउन सक्नुहुन्छ त्यसको मेथड चाहिँ त्यसलाई डाइरेक्ट मेथड भनिन्छ त्यसको त्यो चाहिँ अब अष्टाङ्ग यो सबै योगहरू छ त्यसले कसैले शरीरलाई राम्रो बनाउने होला कसैले मनलाई राम्रो बनाउने होला होइन विभिन्न प्रकारको त्यसको उद्देश्यहरू छन् तर हाम्रो मुख्य एक्जिस्टेन्सियल क्वेसन के हो
हो त अस्तित्वको प्रश्न के हो त भन्दा एउटै प्रश्न छ म को हुँ जब म को हुँ भनेर जुन हामीलाई जानकारी भइसक्यो अनि हामीले अनि आफ्नो स्वभाव थाहा हुन्छ हाम्रो स्वभाव के हो त भन्दाखेरि अनि त्यो व्याख्या भएको छ शास्त्रमा पनि व्याख्या भएको छ ठुला ठुला इन्लाइटेन मान्छेहरूले सेयर गर्नुभएको छ म को हुँ त भन्दा म त्यो हुँ आइएम द्याट होइन म त्यो हुँ त्यो भनेको के हो भन्दा म त्यो सच्चित आनन्द स्वरूप हो होइन त्यो सच्चित आनन्द स्वरूपको एक्सपिरियन्स जुन छ त्यो एक्सपिरियन्सलाई चाहिँ अब तपाईँले लाइफमा कसरी तपाईँ यदि लाइफमा आउनुभयो भने अघि हजुरले भन्नुभयो जस्तो समाधिबाट बाहिर आउनुभयो होइन इफ यु एप्लाई द एक्सपिरियन्स इन युर लाइफ होइन त्यो चाहिँ तपाईँ के हो भने समाधि र लाइफको चाहिँ त्यो एमल्गेसन भयो त्यो होइन तर यदि समाधिमा मात्र बस्नुभयो भने त्यो हाफ एचिभमेन्ट भयो त्यो चाहिँ प्रायः जस्तो चाहिँ इन्डियामा चाहिँ धेरै जोगीहरू हुनुहुन्छ नि योगीहरू हुनुहुन्छन् त्यो त्यसको अनुभवबाट हामीलाई थाहा हुन्छ उहाँहरूको लाइफ चाहिँ हामी यो कुरालाई निरन्तरता दिनेछौँ अर्को एउटा फोन आएको छ हेलो हेलो नमन बाबा नमन प्रेम सागर हजुर बाबा प्रेम सागर अनि के छ प्रेम सागर आज सेयरिङ हो कि जिज्ञासा हो कि के हो सेयरिङ भन्दा पनि यसलाई जिज्ञासा नै भनौँ अलिकति बाबाले जुन यो मेडिटेसनको स्टेजको कुरा गर्नुभयो डेल्टा स्टेज अनि त्यसपछि कस्मिक स्टेजको कुरा गर्नुभयो यो यसै सम्बन्धीमा मेरो प्रश्न पनि हो जस्तै हामी साधा साधिकाले मेडिटेसन गर्दै जाँदाखेरि जब हामी शान्त हुँदै जान्छौँ जब हाम्रो ब्रेन वेभहरू अलिकति सेटल हुँदै जान्छ अनि तब तब पनि त्यो तब पनि एक किसिमको त्यो शान्तमा पनि त्यहाँ मको गुन्जन भइरहेको अवस्था हुन्छ अनि जब ब्रेन वेभ डेल्टा स्टेजसम्म पनि पुग्छ होइन अनि तब पनि त्यहाँ मको गुन्जन नै हुन्छ है तब त्यतिखेरसम्म पनि मान्छेले आफूलाई तृप्तको महसुस गरिसकेको हुँदैन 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 अनि त्यो डेल्टा स्टेज अनि जब कस्मिकमा कस्मिक वेभमा एनल्गामिनेट हुन्छ भन्नुभएको थियो नि अघि बाबाले अनि बल्ल त्यो म चाहिँ कतिखेर गायब भयो भन्ने कुरा उसले महसुसै नगरिकन ऊ छ्याङ्ग हुने हो बाबा त्यो जब कस्मसको कस्मिक वेभमा गाभिन्छ नि हजुर बाबा अनि उसको त्यो उसले थाहै पाउँदैन उसको म मेटिएको कुरा उसको म मेटिएको कुरा थाहा हुँदैन म मेटिएपछि सबै सबै बोझ मको हो अहङ्कार भने पनि अहङ्कारको थुप्रो भनेको पनि त्यही म नै हो त्यो म मेटिएपछि पछि म त बाँकी रहन्छ तर टाढा क्या टाढा एउटा दूरदृष्टिको रूपमा त्यसले धेरै हेभिनेस ल्याउन दिँदैन त्यस कारण जब यो दुई बाँकी रहन्छ क्या यो समाधिसम्म पनि दुई बाँकी रहन्छ दुई भनेको म अनि परमात्मा म अनि परमात्मा होइन म मेरो स्टेट लाइन परमात्माको स्टेट लाइन भने दुइटा दुइटै गाभिएपछि अब अद्वैत भयो यहाँ अहिले आज हामी अद्वैतविदसँग पनि कुरा गर्दैछौँ नि होइन त्यो अद्वैतको अवस्थामा सबै थोक 120 केजीको शरीरको वेट भए पनि तर तन एकदम हलुङ्गो छ्याङ्ग कतै केही सबै द्वार दरवाजाहरू खुलेको जस्तो सबै धुलाका कणहरू थेग्रिएको जस्तो त्यस्तो खालको अनुभव हुन्छ मैले बुझाउन सकेँ त्यही नै हो तर त्यहाँ नपुग्नेसम्म चाहिँ समाधिस्थ व्यक्तिहरू पनि अतृप्त छटपटीमा देखेको छु क्या मैले किनभने उनीहरूले त्यसभन्दा अगाडि अब सकियो भनेर प्रयास गरेनन् अगाडि बढ्ने चेष्टा नै गरेनन् समाधिमा पुगेर कुरो टुङ्गियो भने थाने अनि अद्वैतको स्थितिलाई प्राप्त गर्न सकेनन् प्रेम सागर हुन्छ अब अरू केही छ त्यस्तो केही छैन बाबा यही सम्बन्धी विषय उठेको हुनाले मेरो पनि जिज्ञासा थियो हुन्छ प्रेम सागर धेरै धेरै धन्यवाद प्रश्न राखेकोमा र हुन्छ हुन्छ प्रेम सागर थिए बानेश्वरबाट गहिरो हामी आज गहिरो चर्चा गर्दैछौँ गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा मानसिक समस्याको कार्यक्रम हो र म यो फोनभन्दा अगाडि हामी केही कुरा गर्दै थियौँ याद छ त्यही अद्वैतको कुरा गरिरहेको छौँ हामी अद्वैतको त्यो जुन समाधिभन्दा अगाडिको कुरा हजुरले पनि प्रसङ्ग उठाउनु भयो उहाँ प्रश्न पनि सुन्नु पनि भन्नुभयो यसमा के छ भने त्यही हो अघि नै हजुरले भनेकै कुरालाई रिफ्रेजिङको कुरा मात्र भयो त्यसलाई अर्को भाषामा कसरी भन्ने भन्ने कुरा मात्र हो
अब जस्तै हामीले अद्वैतको एक्सपिरियन्स कसरी गर्छौँ भने अहिले भनिहाल्यो हामी जब थटलेस हुन्छौँ होइन, किनभने थटहरू त हाम्रो कन्सियसनेसमा फ्लोटिङ भइरहेको हुन्छ नि, ती थटहरू बिस्तारै डिसएपियर भएपछि त्यो थटमध्ये एउटा म पनि हो, अनगिन्ती थटहरूमध्ये एउटा म पनि हो होइन, प्रबल थट चाहिँ म हो र त्यसलाई पनि एड्रेस गरिसकेपछि जस्तै अहिले हामीले भन्यौँ हामीले थाहा पाउँछ कि पाउँदैनौँ त भन्दाखेरि कसरी थाहा कस्तो हो भने त्यसको थाहालाई एउटा मेटाफोरिकल्ली कसरी भन्न सकिन्छ, जसरी प्रकाशमा चाहिँ किरा आएर मर्छ, ऊ जान्छ आकर्षित भएर जान्छ र किरा त्यहाँ डिसएपियर हुन्छ, त्यस्तै गरेर त्यो किराले थाहा हुँदैन तर ऊ चाहिँ प्रज्वलित भइसकेको हुन्छ होइन, किनभने त्यो मले नै हो अनुभव गर्ने र समाधिको अवस्थासम्म चाहिँ अनुभवको अवस्था हुन्छ, त्यो आनन्दको अवस्था हुन्छ, तर त्यसपछिको अवस्था चाहिँ अद्वैतको अवस्था हुन्छ त्यो। अनि नेपालमा पनि अद्वैतवादीहरू छन् र त्यसमध्ये पनि असाध्य स्पष्ट रूपमा काम गरेको क्षितिज चन्द्र चक्रवर्ती गुरुले हो, उहाँले धेरै साधना गर्नुभयो, उहाँले उहाँको साधनाको पद्धति थियो एउटै अफुर अवस्थामा रहने, केही फुर्यो भने मनमा केही फुर्यो भने त्यसलाई दृष्ट भावले हेर्ने भनेर भन्नुहुन्थ्यो र योग वासिष्ठ पढिरहनुहुन्थ्यो। नेपालको अद्वैतवादीसँग तपाईँ कतिको सहमत हुनुहुन्छ? सबभन्दा पहिला त म आई डोन्ट वान्ट टु बी कल्ड अद्वैतवादी, मलाई अद्वैतवादसँग कुनै सरकार, मैले हजुरले त्यो अघि बीत भन्नुभयो बरु त्यो मनपर्छ, त्यो चाहिँ वादी भन्दाखेरि चाहिँ होइन, किनभने हाम्रो मैले तपाईँलाई अद्वैतवादी भनिनँ यहाँ, त मैले नेपालका अद्वैतवादीसँग हजुर तपाईँ कतिको सहमत राख्नुहुन्छ तपाईँ अद्वैतविदले चाहिँ? मैले अघि नै भने जानकारी के गरेँ भने म धेरैजसो विदेशी अद्वैतवादीहरूसँग मेरो सम्पर्क भएको हुनाले नेपालका अद्वैतवादीहरूसँग मेरो त्यति धेरै र जहाँ म गएँ चारवटा आश्रमहरूमा गएँ त्यहाँ चाहिँ ट्रेडिसनल टाइपको पढ्ने सत्सङ्ग गर्ने त्यसपछि सर्टेन टाइममा आउने त्यसपछि जाने, अब यो चाहिँ एउटा ट्रेडिसनल टाइपको कन्भेन्सनल टाइप एउटा रिचुअल भयो, रिचुअल टाइपको रिचुअल भयो, रिचुअलिस्टिक भएपछि त्यो डेट हुन्छ, त्यसको मर्म चाहिँ डेट हुँदै जान्छ र म चाहिँ फेरि कस्तो लाग्छ भने अर्गनाइज भइसकेपछि त्यसमा आफ्नो स्पिरिचुअलिटीको जुन स्वतस्फूर्तता आउँदैन, त्यसको त्यो हिसाबले चाहिँ मलाई यो अलिक कन्भेन्सन मलाई बहाई भन्ने सम्प्रदायमा यसमा कुरा जोड्यो, बहाई भन्ने सम्प्रदायमा खोजको बेलामा खोज बढी संसारले साधु तुम खोज त सद्गुरु पाइयो भन्नुभएको थियो महामतीले, खोज्ने क्रममा बहाईमा पुगेका थिएँ क्या, अब्दुल बहा र बहाउल्लाह भन्ने दुईजना गुरुहरू, अनि त्यहाँ चाहिँ प्रार्थना गर्नुपर्ने, उनीहरू त अब इन्लाइटन फिगर दुईजना, त्यहाँ चाहिँ उनीहरूले गरेको प्रार्थना भारत कोइराला भन्ने हुनुहुन्थ्यो एकजना पहिला फेमस मान्छे पनि हो, अनि उहाँले मलाई लिएर जानुभयो र भन्नुभयो, म अलिक सानो थिएँ त्यो बेलामा खालि 24-25 वर्षको, उहाँले वृद्ध वयस्क हुनुहुन्थ्यो, उहाँले भन्नुभयो बाबु यहाँ आएपछि यो प्रार्थना गरे किताब लिनुहोस् प्रार्थना गर्नुहोस्, मैले भने प्रार्थना त मेरो हुन्छ नि, मेरो स्वतः स्फूर्त तपाईँहरूको बाध्यको प्रार्थनामा किन गरौँ, मलाई उसो भए त तपाईँ जानुपर्छ, म जान तयार छु तपाईँको बाध्यको प्रार्थनामा, ऊ त अब्दुल बहा र बहाउल्लाले गरेको प्रार्थना हो, मलाई के खाँचो त्यो प्रार्थना गर्नको लागि, म आफ्नो प्रार्थना गर्छु भन्दा उनीहरूले बुझेनन्, सङ्गठनले त्यो जीवन्ततालाई मारिदिन्छ भने त तपाईँको कुरा, अनि अगाडि त्यही हो, अब यो स्वस्फूर्त मैले भनिहालेँ, अध्यात्म सधैँ प्राइभेट जर्नी हो, यो आफ्नै आनन्दको खोजी हो, सोर्स अफ लाइफ आफ्नो लाइफको जीवनको खोज हो त्यो, र त्यो खोज कसैले खोज्दै हुँदैन, आफैले गुरुले पनि बाटो मात्र देखाउने हो, मार्ग देखाउने मात्र हो, तर खोज्ने आफैले हो, किनारासम्म लगिदिने हो, योग वासिष्ठ हेर्नु भएको छ, हेरेछु हजुर, किनारासँग लगिदिने हो हजुर भन्दै हुनुहुन्थ्यो, किनारासम्म गुरुले गुरुले किनारासम्म पारी आफै जानु, पारी आफै जाने, स्विमिङ चाहिँ आफैले गर्नुपर्छ, त्यसैले यो प्राइभेट जर्नी भएको हुनाले कुनै पनि खालको कन्भेन्सनल अर्गनाइज रिलिजनहरूले चाहिँ अध्यात्मलाई चाहिँ त्यति सहयोग पुर्याएको जस्तो मलाई लाग्दैन र म धेरै जस्तो मान्छेहरू जस्तै अब हुन विद्वान पनि मान्छेहरू हुन्छन्, ज्ञानी मान्छेहरू पनि हुन्छन्, विद्वान पनि मान्छेहरू हुन्छन्, तर पनि उहाँहरू फस्नुभएको छ, जस्तै कस्तो रिचुअल्सहरूमा सम्प्रदायमा फस्नुभएको छ, त्यसरी फस्नुभएको छ, त्यो किन गुमाउने, त्यो फ्रिडम किन गुमाउने होइन, त्यो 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 स्वतन्त्रता किन गुमाउने? अब लास्टमा मैले भन्न छुटाएका तपाईँले भन्न चाहेका त्यस्ता खालको कुरा केही छ भने भनिदिनुहोस्, हामी समयले नेटो काटेको छ, होइन यो हजुरको कार्यक्रमको नाम जुन इन्सर्च अफ लाइफ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, तर यसैले नै सबै व्याख्या गर्छ र हाम्रो जीवन आनन्दको खोज हो, जीवन नै आनन्दको खोज हो, तर वास्तवमा खोज गरिरहेको छौँ किनभने हामीलाई थाहा नभएर आनन्द अलरेडी छ होइन, हामीभित्रै अलरेडी छ, मरुभूमितिर पानी खोजिरहेको छ, पानी खोजिरहेको छौँ, हामीभित्र छ,
त्यो सकिँदो रहेछ, पत्ता लगाउन सकिँदो रहेछ. मैले सामान्य एक दुई वर्षको अलि इन्टेन्स प्र्याक्टिसबाटै मलाई धेरै लाभ भएको छ र मैले धेरै कुराहरू मेसो पाएको छु. र मेरो अनुभवले मलाई के भन्छ भने कुनै पनि साधकहरूलाई मेरो के प्रेरणा छ भने यदि सिन्सियरली लाग्नुभयो भने खोजेको कुरा पाउनुहुन्छ. शान्ति जुन हामीले भनेको शास्त्रमा भनेका कुराहरू जुन जति पनि व्याख्या गरिएका छन् ती चिजहरू चाहिँ एचिभेबल छ. धन्यवाद तपाईँलाई स्टुडियोसम्म आइदिएर तपाईँलाईदेखि पहिला पहिला चालेर यहाँसम्म आइदिनु भयो. धन्यवाद यहाँलाई. यसरी हामी फेरि कुराकानी गर्न सक्छौँ. बडो रमाइलो कुराकानी भयो. आज एकादशीको दिन राम्रै मान्छे आइपुग्नु भयो. 11 जेष्ठ 25 मे हो आज. र आजलाई भने समयले नेटो काटेको भनेर लक्ष्मण लम्सालले इसारा गर्दैछन्. अर्को हप्तासम्मको लागि तपाईँ यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै हामी दुवै भाइ तपाईँको कार्यक्रम तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा चाहन्छौँ. बिदा पाउँछु. बिरात्री प्रणाम.